जस्तो नेपालकै कुरा गर्ने हो भने चाहिँ अहिले नेपालमा सबैभन्दा धेरै मान्छे चाहिँ के कारणले गर्दा मरिरहेछन् भन्दाखेरि चाहिँ यही दीर्घ रोगहरू, जस्तै अब मुटु रोग भयो, अनि त्यसपछि डायबिटिज भयो, कलेजोको रोग भयो। जस्तो मोटोपन भएपछि डायबिटिज लाग्छ, मुटु रोग लाग्छ, त्यो हो नि त हाम्रो मेन डर। अनि मोटाउनु नै आफैमा खतरनाक होइन क्या जहिले पनि। अनि त्यसपछि बेलुका चाहिँ खाना खाइसकेपछि बिहानको त्यो 11-12 बजेसम्म चाहिँ जुन फास्टिङ पिरियड हुन्थ्यो नि, त्यसलाई ब्रेक गर्ने भएर चाहिँ ब्रेकफास्ट भनेर आएको हो कि मेन त्यो शब्द चाहिँ त्यसरी आएको। मासु खाँदाखेरि चाहिँ यो पोलेर खाएको राम्रो हुन्छ कि अथवा त्यसलाई बोइल गरेर अथवा फ्राई गरेर खाएको राम्रो हुन्छ कि कसरी कुन तरिकाले खाँदा चाहिँ अझ बढी राम्रो हुन्छ? हाम्रो प्योर नेपाली डाइट हामीले यदि फलो गर्न सक्यौँ भने चाहिँ हाम्रो यो रोग पनि लाग्दैन र रोगबाट बिसेक पार्नको लागि नि त्यही डाइट नै काफी नै हुन्छ क्या। जस्तै डायबिटिज भएको मान्छे चाहिँ अब जिम जोइन गर्यो भनेदेखि उसलाई कसैले गाइड गरे हुँदैन कि, ऊ चाहिँ आफै अवेर भएर चाहिँ गरेको हुन्छ। न डक्टरले उसलाई गाइड गरेको हुन्छ, न चाहिँ त्यहाँनिर भएको जिम ट्रेनरले यो डायबिटिजहरू भन्ने कुरा बुझ्छ, न उसले लिएको मेडिसिन बुझ्छ। अब त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ राम्रो आउटकम भन्दा पनि नराम्रो आउटकम हुने चान्सेस बढी हुन्छ। पछिल्लो समयमा नेपालमा विदेशबाट आयातित फलफुल, विषादयुक्त तरकारी, माछा मासुदेखि लिएर दैनिक जीवनमा उपयोग हुने खाद्य पदार्थहरू समेत मिसावट हुने गरेका कारण पनि मानव स्वास्थ्यमा नराम्रो असर पुग्ने र विभिन्न प्रकारका रोग व्याधिहरू लाग्ने समस्याहरू बढ्दै जान पनि थालेका छन्। यस्तो विषम परिस्थितिमा मानव शरीरलाई स्वस्थ एवं निरोगी बनाउन के कस्ता सन्तुलित आहारमा ध्यान दिन सकिन्छ वा मानिसका दैनिक खानपानलाई कसरी स्वास्थ्यवर्धक बनाउन सकिन्छ, यी यावत विषयमा संवाद गर्न आज हामीसँग हुनुहुन्छ डाइटिस्ट आरएम कार्की। उहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाइट तथा पोषण विभागमा कार्यरत हुनुहुन्छ भने व्यक्तिगत तथा संस्थागत रूपमा पनि यस सम्बन्धी आवश्यक सेवा प्रदान गरिराख्नु भइरहेको छ। आरएम सर, यहाँलाई स्वागत छ कार्यक्रम ग्लोकल टकमा। धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छ, तपाईँ सन्चै हुन्छ? ठिकै छ आरएम सर। यहाँ डाइटिसियन हुनुहुन्छ, यो डाइट र न्युट्रिसन सम्बन्धी चाहिँ यो विषयवस्तुहरू छन्, यसलाई चाहिँ किन महत्त्वको साथ हेर्नुपर्छ जस्तो लाग्छ? यहीँबाट आजको कार्यक्रम सुरु गरौँ न। अहिलेको कुरा गर्ने हो भने चाहिँ मेन चाहिँ डाइटको कुराकानी सबैले जान्न चाहिँ एकदमै जरुरी छ। त्यसको मेन कारण भनेको चाहिँ अहिले यो दीर्घ रोगहरू र नसर्ने रोगहरूको चाहिँ मान्छेहरूमा धेरै लाग्नु नै मेन कारण हो। जस्तो नेपालकै कुरा गर्ने हो भने चाहिँ अहिले नेपालमा सबैभन्दा धेरै मान्छे चाहिँ के कारणले गर्दा मरिरहेछन् भन्दाखेरि चाहिँ यही दीर्घ रोगहरू, जस्तै अब मुटु रोग भयो, अनि त्यसपछि डायबिटिज भयो, कलेजोको रोग भयो, किडनीको रोगहरू भयो होइन। अब हामीले सुनिरहने भनेको हृदयघात सुन्छौँ, मस्तिष्कघात सुन्छौँ। अनि यस्तो किसिमको रोगहरूको कारणले गर्दा चाहिँ मान्छेको मृत्यु धेरै भइरहेछ। अनि त्यसपछि यो रोग लाग्नुको पछाडिको कारण भने पनि हाम्रो डाइट नै हो र यो रोग चाहिँ नियन्त्रण गर्नुपर्ने तरिका भनेको पनि हाम्रो डाइट नै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैले यो विषयमा जानकारी लिन जरुरी छ। भनेपछि डाइटकै कारणले गर्दाखेरि चाहिँ यो दीर्घ रोगहरू जुन तरिकाले अगाडि बढिराखेको छ त्यो चाहिँ एकदमै चिन्ताजनक अवस्थामा छ। हजुर हजुर, यो नेपालमा मात्र नभइकन सबै नै जो संसारभरि नै भनौँ न, यो चाहिँ जति देशहरू चाहिँ विकसित हुँदै गयो त्यति धेरै चाहिँ देखिने कारणहरूमा पर्छ। जस्तो भनौँ न, देशहरू चाहिँ गरिब हुँदाखेरि चाहिँ खान नपाएर, कुपोषणको कारणले गर्दाखेरि, र देशहरू चाहिँ विकसित हुँदै गएपछि खान नजानेर देखिने कुराहरू भयो यिनीहरू चाहिँ। अब कतिपय देशहरूमा चाहिँ खाना धेरै भएर अथवा धेरै खानेकुराहरू खाएको कारणले गर्दाखेरि चाहिँ रोगको शिकार बन्नु परेको छ। कतिपय देशमा चाहिँ अब पेटभरि खान नपाएको कारणले गर्दाखेरि चाहिँ रोगको शिकारमा परेको स्थिति छ। अब यो दुईटाको परिस्थितिमा चाहिँ यो डाइटले चाहिँ अथवा न्युट्रिसनले चाहिँ के कुरालाई चाहिँ जोड्न पुग्छ त? जस्तै नेपालको इक्जाम्पल लिने हो भनेदेखि अलिक सजिलो छ कि यो कुरा बुझ्नलाई।
जस्तो नेपालमा इक्वल किसिमको छैन नि त विकास। जस्तै अब काठमाडौँहरू कुरा गर्ने हो भने अलिक विकसित पर्यो, अब यही नेपालमै एकदमै धेरै विकास नभएको ठाउँहरू पनि छ। अब त्यो विकास नभएको ठाउँहरू जस्तै कर्णालीहरू यिनीहरू कुरा गर्ने हो भनेदेखि त्यहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ कुपोषणको कारणले गर्दा, खान नपाएको कारणले गर्दाखेरि मृत्यु भइरहेको, त्यो पनि डाइट रिलेटेडै कुरा भयो। जुन चाहिँ अब हाम्रो देश चाहिँ विकसित हुँदैछ नि, त्यो चाहिँ घट्दो क्रममा छ कुपोषणको कारणले गर्दा मृत्यु हुने। तर अब हामीले काठमाडौँको कुरा गऱ्यो भनेदेखि यहाँनिर खानेकुराको त कमी छैन नि त, मान्छे खान नपाएर मरिरहेको होइन। तर डाइट मिलाउन नजानेको कारणले गर्दाखेरि डायबिटिज, मुटु रोग, यो थाइरोइड भनौँ न, यस्तो कारणले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ मृत्युहरू धेरै भइरहेछ अथवा चाहिँ रोग लागिरहेछ भनेर बुझ्न सक्छौँ। त्यही भएर कम विकास हुँदा पनि यसको रोल त्यति नै छ, विकास धेरै भइसकेपछि पनि यसको रोल धेरै त्यत्तिकै छ भनेर बुझ्नु। यो डाइट र न्युट्रिसन चाहिँ एक अर्काको परिपूरक हुन् कि अथवा यो छुट्टै छुट्टै अर्थ राख्छ यसले चाहिँ? डाइट र न्युट्रिसन सँगसँगै जोडेरै आउने कुरा भयो होइन, हामीले बोल्दाखेरि न्युट्रिसन डाइट भनेर। अब ठ्याक्कै नेपालीमा उल्था गर्ने हो भने चाहिँ न्युट्रिसन भनेको चाहिँ पोषण भयो होइन, अनि पोषक तत्त्व पोषण त्यतातिर भयो। अब डाइट भनेको चाहिँ हाम्रो आहार भनेर भन्छौँ नि, त्यो चाहिँ डाइट भयो। भनेको मतलब दिउँसभरि हामीले के खान्छौँ त्यो चाहिँ हाम्रो आहार भयो, डाइट भइहाल्यो। अनि न्युट्रिसन भनेको चाहिँ विशेष गरी त्यसमा के कुराहरू चाहिँ पौष्टिक कुराहरू छ भनौँ न, भिटामिन मिनरल भने जस्तो टाइपको कुराहरू चाहिँ भयो। तर दुइटै उस्तै हो, अलिकति अब हामीले कोट्याउने नै हो भने मात्र फरक हो, नत्र लगभग एउटै नै हो भन्ने तरिकाले बुझ्दा हुन्छ। यहाँ चाहिँ यो डाइटिसियनमा आफ्नो क्षेत्र बनाएर योसँग अलिकति विशेषज्ञ भएर यहाँ लागिराख्नु भएको छ। यो डाइटिसियनसँग म चाहिँ रिलेटेड भएरै काम गर्छु अथवा यो सम्बन्धी नै म अगाडि बढ्छु भनेर त्यो प्रेरणा चाहिँ तपाईँले कहाँबाट लिनुभयो, कहिलेदेखि प्राप्त गर्नुभयो? यो चाहिँ के थियो भन्दाखेरि फर्स्टमा मैले अब मेरो पढाइ सकिसकेपछि अब त्यसमा चाहिँ दुइटै विषय रोज्न पाउने थियो। जस्तो म चाहिँ एज अ भनौँ न न्युट्रिसनको क्षेत्रमा अथवा न्युट्रिसनिस्ट भएर चाहिँ फिल्डमा काम गर्ने हो कि होइन, अनि त्यसै डाइटिसियन भएर चाहिँ अब हस्पिटलमा काम गरेर चाहिँ बिरामीहरूको उपचार गर्ने, त्यतापट्टि दुइटै अप्सन थियो। अनि फर्स्टमा चाहिँ मैले जस्तो यो प्रोजेक्टहरूमै पनि काम गरेँ होइन, अनि प्रोजेक्टहरूमा काम गर्दै जाँदाखेरि चाहिँ अब बिस्तारै केलाउँदै जाँदाखेरि चाहिँ अब म आफैलाई चाहिँ यता मेन चाहिँ मान्छेलाई चाहिँ यो दीर्घ रोगहरू अनि त्यसपछि हाम्रो खानपिन सम्बन्धी भयो यो कुरामा चाहिँ बढी इन्ट्रेस्ट भएको पाएँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ पछि मैले होइन म त हस्पिटलतिरै काम गर्ने हो अथवा चाहिँ डाइटमै काम गर्ने हो भनेर काम गरिरहेको थिएँ। अनि पछि अब त्यही गर्दा गर्दै अहिले अब हस्पिटलमै आबद्ध छु। यहाँ हस्पिटलमा काम गर्दै गर्दाखेरि अथवा अन्य क्षेत्रमा सम्बन्धित भएर काम गर्दै गर्दाखेरि चाहिँ कस्तो प्रकृतिका मानिसहरू चाहिँ बढीभन्दा बढी चाहिँ यहाँसँग कन्सल्ट गर्न आउँछन्? यस्तो छ, अहिले चाहिँ हेर्ने हो भनेदेखि लगभग अब हस्पिटलमा जुन भर्ना हुने बिरामी छ उनीहरू चाहिँ विभिन्न प्रकारको हुन्छ। भनौँ न अब सर्जरी गरेर इभन अब भनौँ पेटको अब हामीले अब सुनिरहेको भने एपेन्डिसाइटिसै भए पनि अपरेसन गर्ने त्यो किसिमको बिरामीहरूदेखि लिएर आइसियुमा भएको बिरामीहरू तिनीहरू सबै प्रकृतिका बिरामी हुने भए। तर त्योभन्दा बाहेक अब जस्तो भनौँ न मान्छेहरूले मलाई सोध्ने अथवा चाहिँ बाहिर बिरामीहरू भेट्ने चाहिँ यही दीर्घ रोगहरू भएकै बिरामीहरू चाहिँ प्राय भेटिन्छ। जस्तो अब डायबिटिज छ कसरी कन्ट्रोल गर्ने होइन, अनि त्यसपछि अब प्रेसर छ कसरी कन्ट्रोल गर्ने, यस्तो कुराहरू चाहिँ हुन्छ। र हस्पिटलमा आउने पनि अहिलेको हेर्ने हो भने त प्रायः जसो चाहिँ यस्तै रोगहरू धेरै समय भइसकेपछि लागिसकेपछि अनि भित्रको जस भनौँ न कुराहरू बिग्रेर अनि मान्छेहरू भर्ना चाहिँ भइरहेको हुन्छ। त्यही भएर अहिले हेर्ने हो भनेदेखि यो दीर्घ रोगी नै भनौँ न, दीर्घ रोगी नै हो प्राय अब मेरो चाहिँ इन्टरेक्सन हुने भनेको चाहिँ। हस्पिटलमा त तपाईँ सेवा गर्दै गर्दाखेरि अथवा सेवारत अवस्थामा तपाईँले तपाईँको जुन विशेषज्ञता तपाईँले दिनुहुन्छ, व्यक्तिगत रूपमा चाहिँ तपाईँले कस्तो खालको व्यक्तिहरूलाई तपाईँले कन्सल्ट दिनुहुन्छ अथवा अहिलेसम्म तपाईँले कस्तो खालको व्यक्तिहरूलाई चाहिँ दिइराख्नु भएको छ यो सेवा चाहिँ? अब मेरो मेन चाहिँ अब हुन्छ नि जस्तो अब काम यो डिफ्रेन्ट अब रोगहरूको हेरे पनि अब मेरो इन्ट्रेस्ट र मैले धेरै काम गरेको विषय भनेको चाहिँ वेट लस भयो एक नम्बर। अनि त्यसपछि अर्को भने चाहिँ मधुमेह डायबिटिज, अनि त्यसपछि यो जति पनि अहिले छ भनौँ न अब यो कोलेस्ट्रोल बढी हुने कुराहरू भयो, त्यसपछि फ्याटी लिभर भनेर भन्छ हामी कलेजोमा बोसो जम्ने कुराहरू भयो। यो किसिमको रोगको बिरामीहरूलाई चाहिँ मैले बढी हेरेर हुन्छु र मेरो इन्ट्रेस्ट पनि यसैमा जोस् भनौँ न एक प्रकारको विशेषज्ञता पनि छ।
जस्तै अब मैले मास्टर्सको मेरो रिसर्च गर्दाखेरि मधुमेह भएको बिरामीलाई चाहिँ कसरी हामीले औषधि युज नगरिकनै डाइटबाटै कन्ट्रोल गरेर राख्न सक्छौँ भने त्यसैमा रिसर्च गरेको मैले। अनि तर यहाँले त्यो रिसर्चमा चाहिँ के पत्ता लगाउनु? त्यसमा हामीले यो टिचिङ हस्पिटलमा गरेको रिसर्च हो हामीले, त्यहाँनिर डक्टर हामी मिलेर नै गरेको। त्यसमा चाहिँ के हेरेको थियो भन्दाखेरि पहिलोचोटि मधुमेह थाहा भएको व्यक्तिहरू, जस्तो भनौँ न अब एक्कासी मेरो वेट लस हुन थाल्यो, पिसाबहरू लागिरहेछ, मुखहरू सुक्खा भइरहेछ, अब के हो त भनेर चेक गर्न जाँदाखेरि मेरो त डायबिटिज रहेछ भनेर उसलाई थाहा भयो नि। थाहा भएपछि त्यस्तो बिरामीलाई चाहिँ डाइट कन्ट्रोल गर्ने, औषधि स्टार्ट नगर्ने भनेर हेर्दाखेरि चाहिँ मजाले डाइटले नै कन्ट्रोल गर्न सकिँदो रहेछ भन्ने तरिकाले चाहिँ हामीले पत्ता लगायो। अनि त्यो चाहिँ हाम्रो त्यो पब्लिस पनि भएको छ। अर्को पाटो चाहिँ यो अहिले चाहिँ अनलाइनको जमाना छ भनौँ न, अनलाइन मार्केटहरूको चाहिँ अलि बढी प्रचार प्रसारहरू हामीले देख्न सक्छौँ। जस्तै मोटोपना घटाउने औषधि यति हजारमा अथवा यति सयमा पाइन्छ, तपाईँको चाहिँ 8 किलोदेखि 10 किलोसम्म सजिलैसँग 1 हप्ता अथवा 1 महिनाभित्रमा चाहिँ यो औषधि सेवन गरे बापत चाहिँ निको हुन्छ अथवा घट्छ भन्ने खालको विज्ञापनहरू पनि हामीले देख्न सकिन्छ। यस्तो परिस्थितिमा चाहिँ यस्तो खालको विज्ञापनहरू आइराखेको परिवेशमा एउटा डाइटिसियन अथवा न्युट्रिसनविदहरूसँग चाहिँ कन्सल्ट गर्ने मानिसहरू र त्यसमा के फरक भिन्नता छ? यो चाहिँ अब हाम्रो लागि नै एउटा च्यालेन्जको विषय नै हो। अब किन भन्दाखेरि यिनीहरू सबै रङ इन्फर्मेसनहरू हो। जस्तै एउटा इक्जाम्पल तपाईँले भन्नुभयो कि स्लिम बेल्टको इक्जाम्पल लिउँ न, होइन? स्लिम बेल्टको चाहिँ अब हामी सानो हुँदादेखि नै प्रचार देखिरहेको हो कि त्यसमा चाहिँ के भन्छ भने उनीहरूले एडभर्टिजमेन्ट गर्दाखेरि चाहिँ पेटमा लाउने, पेटमा लगाइसकेपछि यसले बोसो पगालेर पसिना बनाएर निकाल्छ भन्छ नि। अब त्यो चाहिँ त्यो सरसरी गलतै हो क्या। जस्तो के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ नि, जुन बोसोको प्रकृति हेर्ने हो भनेदेखि जस्तो खसीको मासु पकाउँदाखेरि हामीले कुकरमा सिटी लाउँदा पनि तपाईँको बोसो पग्लिरहेको हुँदैन, होइन? बाँकी बसिरहेको हुन्छ नि। बेल्ट लाएर बोसो पग्लेर पानी बन्ने भनेर त्यो त गलत हो। जस्तो बोसो पग्ल्यो भने नि तेल बन्छ नि, पानी त बनेर बन्दैन। अनि त्यो किसिमको गलत इन्फर्मेसन गरेर उनीहरूले चाहिँ सेल गरिरहेछ, होइन? अनि त्यसको चाहिँ फेरि अलिकति दोष हामी आफै भनौँ न जेनरल पब्लिकलाई पनि जान्छ कि, किनभने हामीले जहिले पनि सर्टकट खोजिरहेको हुन्छौँ, होइन? सर्टकट खोज्दाखेरि चाहिँ ल के छ त सजिलो उपाय भन्दाखेरि त्यसमा गएर ठोकिने। अब त्यसले कतिको काम गर्छ भन्दाखेरि त्यो गर्ने कुरै भएन। अब भनेपछि यहाँको भनाइअनुसार चाहिँ यो अनलाइनमा जति पनि विज्ञापनहरू छन् यो न्युट्रिसनसँग सम्बन्धित अथवा डाइटसँग सम्बन्धित त्यो प्रडक्टहरू चाहिँ स्वास्थ्यको हिसाबले त्यो लाभदायक छैन भन्ने यहाँको तर्क छ। हजुर। अब जस्तै अर्को अब हामीले सुनिरहने भनेको जस्तै स्लिम टीहरू भयो, होइन? तिनीहरूको नि एडभर्टिजमेन्टहरू आइरहेछ। अब त्यो अहिलेसम्म अब खाने मान्छेले त अहिलेसम्म रिजल्ट पाएको छैन, होइन? त्यो अब हामीसँग चाहिँ ठोकिने प्राय भनौँ न डाइटिसियन खोज्ने एउटा एक प्रकारको कस्टमरहरू भने चाहिँ अथवा क्लाइन्टहरू चाहिँ उहाँहरू पनि हो कि। जस्तो मैले स्लिम टी पनि युज गरेँ, होइन? अनि त्यसपछि त्यो मिसिनहरू पनि युज गरेँ, अनि त्यसपछि यस्तो किसिमको औषधिहरू बेल्टहरू पनि युज गरेँ, तर मेरो रिजल्ट आएन। त्यसपछि म तपाईँ कहाँ आएँ भन्नेहरू पनि हुनुहुन्छ क्या। अनि त्यो भनेको कस्तो भन्दाखेरि त्यसले जस्तो त्यसको ब्याकग्राउन्ड साइन्टिफिक ब्याकग्राउन्ड पनि छैन र मान्छेमा रिजल्ट पनि देखिँदैन। अब त्यसमा पनि एउटा प्रकारको औषधि चाहिँ कस्तो छ भन्दाखेरि डाइरिया लगाउने औषधि। अब डाइरिया त्यो खाएपछि डाइरिया हुने, होइन? डिटक्सिफिकेसन हुने भनेर प्रचार गर्छ उनीहरूले। अब त्यो हुँदाखेरि चाहिँ वेट लस भइहाल्छ। अनि वेट लसै हाम्रो उद्देश्य होइन क्या। जस्तो मोटोपन भएपछि डायबिटिज लाग्छ, मुटु रोग लाग्छ, त्यो हो नि त हाम्रो मेन डर। अनि मोटाउनु नै आफैमा खतरनाक होइन क्या जहिले पनि। अनि त्यसरी वेट लस गरेको खासै काम पनि होइन, बिरामी भयो नि त मान्छे, इनर्जी छैन, मान्छे बिहोस भइरहेको हुन्छ भनिरहेको हुन्छ कि अब आइरहेको हुन्छ मान्छेहरूले, उनीहरूले मैले खाएँ ढले बिहोस भयो भने त्यसरी त काम भएन नि त। अनि त्यही भएर तिनीहरूको हामीलाई खासै कामै छैन र तिनीहरू युज गर्ने भनेर सोच्नु पनि भएन। म चाहिँ अब हेल्दी हुन चाहँदैछु, मैले चाहिँ आफ्नो डाइटहरू चाहिँ मेन्टेन गर्छु, डाइटिसियनसँग कन्सल्ट गरेर अगाडि बढ्छु भन्ने नै सबैभन्दा राम्रो हुन्छ। अर्को कुरा नि सर, यो जस्तै अब हामी बिहान जगिङहरू गर्दाखेरि अथवा बिहानको एक्सर्साइजहरू गर्नको लागि दौडिँदै गर्दाखेरि बाटोघाटोमा हामी देख्न सक्छौँ यो जमराको जुसहरू खायो भने अथवा ग्रिन टीहरू खायो भने चाहिँ वेट लस हुन्छ अथवा शरीरलाई स्वस्थ राख्न सकिन्छ भन्ने खालको त्यो ब्यानरहरू राखेर आफ्नो व्यापारहरू गरिराखेको देख्छौँ नि। त्यसले चाहिँ स्वास्थ्यको लागि सकारात्मक त्यसले त्यो इफेक्ट गर्छ कि के छ तपाईँको धारणा यसमा? तिनीहरू चाहिँ फेरि सबै अब जति पनि अब हाम्रो त्यो
प्राकृतिक नेचुरल खानेकुराहरू छन् तिनीहरू चाहिँ सबै राम्रो नै हो। जस्तो अब जमराको जुस हामीले देख्ने भनेको जमराको जुस, एलोभेराको जुसहरू भयो होइन। कतै कतै त्यो तितो पानीहरू यस्तो पनि राखेको हुन्छ होइन। अब तिनीहरू राम्रो त भयो, तितो पानीको बारेमा चाहिँ मलाई त्यति थाहा भएन। तर जमराको जुस, एलोभेराको जुसहरू यिनीहरू हेल्दी नै हो, हामी पनि आफै पनि रिकमेन्ड गर्छौँ होइन। राम्रो कुरा के खाने भन्दा यिनीहरू पनि राम्रो कुरामै पर्छ। तर त्यो बिहान जगिङ गरेर त्यसरी खाने मान्छेहरूको एउटा माइन्ड सेट चाहिँ फेरि गलत भइरहेको क्या। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब बिहान मैले जगिङ गरेँ अनि त्यो जमराको जुस खाएँ भनेपछि अब मैले दिउँसोभरि जे गर्दा पनि हुन्छ भन्ने किसिमको माइन्ड सेट छ। त्यो कारणले गर्दा फेरि न वेट घटिरहेको हुन्छ, न चाहिँ अब भनौँ न डायबिटिज राम्रो भइरहेको हुन्छ। अब मेहनत चाहिँ गरिरहेछ उनीहरूले तर गलत ठाउँमा मेहनत परिरहेछ। त्यो भएको कारणले गर्दा उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जमराको जुस खानु पनि राम्रो हो, एलोभेराको जुस पनि खानु राम्रो हो, तर त्यो सँगसँगै मैले चाहिँ दिउँसोभरि के खाइरहेको छु भन्ने विचार गर्नुपर्छ। भनेको मतलब बिहान जमराको जुस, दिउँसो मोमो, बिहान जमराको अब एलोभेराको जुस, दिउँसो समोसाहरू खाएर चाहिँ त्यो जमराको जुस र एलोभेराको जुसले त्यो सबै खराब कुरालाई चाहिँ काट्छ भनेर चाहिँ सोच्नु भएन। सामान्यतया हामीले अब खाने भनेको नेपालीहरूको प्रायः जसो भनेको बिहान दुध चिया अथवा कालो चिया खान्छौँ अनि त्यसपछि कामहरू गर्छौँ, त्यसपछि हामी खाना खान्छौँ। अब ढेँडो हुन्छ अथवा चामलको भात हुन्छ त्यो खान्छौँ अनि त्यसपछि दिउँसो खाजा खान्छौँ अथवा बेलुका हामी फेरि खाना खान्छौँ। त्यसै प्रकारले हामी आफ्नो जीवनयापन गरिराखेको हुन्छौँ। यस्तो अवस्थामा पनि कतिपय समस्याहरू, अब मोटोपनको कुरा यहाँले जोड्नुभयो, त्यो कुराहरू पनि छ। अब यी कुराहरू सामान्य हाम्रो चलनकै कुरा हो नि त, यो त दैनिक चलनकै कुरा हो। यस्ता कुराहरूबाट पनि हुँदाहुँदै पनि यस्तो कुराहरूलाई हामीले कन्टिन्यू गरिराख्दा पनि हाम्रो शरीरले त्यो स्वस्थपना चाहिँ दिइराखेको हुँदैन। यो चाहिँ किन त्यस्तो भइरहेको छ जस्तो लाग्छ? अहिले यस्तो छ, हामीले सरसर्ती हेर्दाखेरि चाहिँ हामीले पहिला हाम्रो पुर्खाहरूले जे गरिरहेको थियो त्यही गरेको जस्तो देखिन्छ होइन। अनि धेरै यसमा लजिक पनि के दिइरहेको हुन्छ भन्दाखेरि मान्छेले पहिला पनि हाम्रो डाइट यस्तै थियो, अहिले पनि यस्तै छ, तर पहिला भनेको हामीले काम धेरै गर्थ्यौँ तर अहिले हामी फिजिकल कामहरू त्यति गर्दैनौँ, त्यो कारणले गर्दा रोग धेरै लागेको भनेर भन्छ। तर अलिकति हामीले डिटेलमा खोताल्ने हो भने चाहिँ के छ भन्दाखेरि पहिला खाने डाइट र अहिले हाम्रो नेपालीहरूले खाने डाइट त्यो कम्प्लिटली फरक छ क्या। जस्तै इक्जाम्पल कहाँबाट दिन्छु भन्दा 1 नम्बर सुरु नै सरले भने जस्तै ब्रेकफास्ट खान्छ भन्यो नि, त्यो ब्रेकफास्ट कल्चरै हाम्रो होइन। जस्तो ब्रेकफास्ट भन्ने कुरा नै कहाँबाट आएको भन्दाखेरि बेलुका हाम्रो सिधै एकैचोटि लन्चबाट सुरु हुने हुन्थ्यो, 11-12 बजी सिधै भात खाने होइन। अनि त्यसपछि बेलुका चाहिँ खाना खाइसकेपछि बिहानको त्यो 11-12 बजीसम्म चाहिँ जुन फास्टिङ पिरियड हुन्थ्यो नि त्यसलाई ब्रेक गर्ने भएर चाहिँ ब्रेकफास्ट भनेर आएको हो कि मेन त्यो शब्द चाहिँ त्यसरी आएको। अनि ब्रेकफास्ट अब हाम्रो खाने चलन थिएन होइन। अब बिहान ब्रेकफास्ट खाने भन्ने कुरा हो नि त, अब के खाने त, किनभने हामीलाई थाहा नै छैन नि त। अनि त्यसपछि चिया खाने, चिया त भयो, ब्रेकफास्ट फेरि अब मोस्ट इम्पोर्टेन्ट मिल अफ द डे भनेर भन्छ क्या, बिहान राम्रो खानुपर्छ भनेर। अब के खाने पुर्खाहरूले पनि खाएको छैन, के खाने भन्दा चिया खानु पऱ्यो, पफ खानु पऱ्यो, बिस्किट खानु पऱ्यो, यही हो नि त हाम्रो ब्रेकफास्ट। कर्नफ्लेक्स खानु पऱ्यो, ओट्स खानु पऱ्यो, सबै प्याकेटको कुरा, सबै बजारको कुरा, सबै अब दुनोटै भनौँ न, हामीले देखिरहेको छौँ दुनोट कसरी बन्छ। अब यतापट्टि ब्रेकफास्ट खानु भने नभए ग्यास्ट्रिक हुन्छ भने खान जाउँ दुनोट पफ बाहेक छैन। अनि त्यो त बिहान सुरुवात नै हाम्रो विकारबाट सुरु भयो कि। अनि त्यसपछि अब खानाको कुरा गर्दाखेरि हाम्रो खाना एक तरिकाले चाहिँ ब्यालेन्स छ भनेर अहिले पनि भनिरहेको हुन्छ, एकदम ब्यालेन्स होइन, दाल भात तरकारी अचारहरू, त्यसको फेरि साइन्टिफिक ब्याकग्राउन्ड पनि छ राम्रो तरिकाले, जस दाल र भात मिलाउँदाखेरि कम्प्लिट प्रोटिन पाइन्छ, यस्तो कुराहरू पनि छ। तर अहिले हाम्रो जुन थालमा पर्ने भात र पहिलाको थालमा पर्ने भात फरक भयो कि होइन। अब जस्तो त्यहाँनिर कहाँनिर मिस्टेक भयो भन्दाखेरि पहिला भनेको हाम्रो ब्रान्डसहितको जुन अहिले हामीले भन्दाखेरि होल राइस भनेर भन्छौँ कि, ब्राउन राइस पनि भनेर भन्छ, त्यो किसिमको चामल थियो पहिला। अहिले भनेको हाम्रो पोलिस्ड राइस भयो, सेतो चामल, यो भनेको चाहिँ मैदा सरह भयो कि। अनि त्यो ब्राउन राइस र यो मैदा जस्तो अहिलेको चामल पोलिस्ड राइस चाहिँ हाम्रो शरीरमा पुगेपछि यिनीहरूले गर्ने फङ्सन चाहिँ कम्प्लिटली फेरि डिफ्रेन्ट हुन्छ क्या। जस्तै भनौँ न, उखु खाँदा फाइदा हुन्छ, उखुको रसबाट बनेको चिनी खाँदा बेफाइदा हुन्छ, स्याउ खाँदा राम्रो भयो, स्याउको जुस खाँदा फेरि नराम्रो हुन्छ। त्यसरी चाहिँ एउटै कुराबाट बनेको हुँदा नि फरक पर्छ। अनि अर्को हाम्रो चाहिँ कहाँनिर चेन्ज भएको छ भन्दाखेरि अर्को हाम्रो पकाउने तेलमा पनि चेन्ज भएको छ। पहिला हाम्रो के थियो भन्दाखेरि कि घिउमा पकाउने कि बोसोमा पकाउने भनेको त्यो भुटुन भनेकै त्यही हुन्थ्यो। अनि अहिले के छ, हाम्रो सबै प्याकेटको तेलहरू, प्रोसेस्ड भनौँ न, रिफाइन्ड तेलहरू भनेर भन्छ, सनफ्लावरको तेल, अनि त्यसपछि हाम्रो
भनौँ न स्याफ्लावर तेलहरू भनेर भन्छौँ होइन, सोयाबिन ओइलहरू भन्छौँ, यिनीहरू चाहिँ कम्पेरिटिभली के हुन्छ भन्दाखेरि हामीलाई हानिकारक हुन्छ क्या त्यो पुरानो तेलहरू भन्दा। तोरीको तेलहरू त्यसपछि बोसो घिउहरू चाहिँ फेरि राम्रो हो क्या। एउटा त्यहाँनिर बिग्रियो होइन हाम्रो बिहान खाना र बेलुका खानामा। अनि दिउँसो त झन् नेपालीहरूको अहिले अब अफिसहरू यताउताले गर्दाखेरि सखाफै भइसक्यो भनौँ न। अब दिउँसो सबैजना काम गर्न निस्किनु परिहाल्यो, काम गर्न निस्किँदा फेरि होटल रेस्टुरेन्टमा जाँदाखेरि त त्यही हो समोसा मोमो चाउमिन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो राम्रो छ त डाइट भन्न मिल्ने ठाउँ नै छैन। अनि भनेपछि यहाँले के अरे यहाँले अझै जोड्न खोजिराख्नु भएको कुरा अनुसार चाहिँ जस्तै हामीले हाम्रो यो जङ्क फुडहरू खाने चाहिँ हाम्रो त्यो टेस्ट नै अर्कै भइसक्यो कि त्यो भइसक्यो। अनि अर्को कुरा चाहिँ मासुको खाने चलन पनि धेरै छ क्या। अब यो दुईटालाई हामीले कम्पेरिजन गर्दाखेरि चाहिँ स्वास्थ्यको लागि कतिको हानिकारक छ अथवा यो एकदमै हानिकारक छ त यो दुईटा चिजहरू चाहिँ? अब अलिकति यसैलाई मैले अगाडिको कुरा नि अलिकति जोडेँ होइन। जस्तै अब हाम्रो घिउ बोसो मासु होइन, यिनीहरूलाई अहिले हामी एकदम धेरै तर्सिन्छौँ हामी। यो चाहिँ खानेकुरो हुँदै हुँदैन, छुनै हुँदैन भनेर जस्तो छ होइन। घिउ त मान्छेले लगभग खाने छोडिसक्यो, पूजा गर्दा मात्रै युज हुन थालिसक्यो होइन। अब अहिले कुरा गर्दाखेरि पहिला त डेली भुटन भनेकै त्यो तरकारी पकाउने भने घिउमै पकाउने हो कि बोसोमै पकाउने हो। अब तेलहरू त धेरै पछि आएको। अब त्यसरी हेर्ने हो भन्दा चाहिँ वास्तवमा हामीले नेपाली डाइट भन्छौँ नि जुन हाम्रो प्योर नेपाली डाइट हामीले यदि फलो गर्न सक्यौँ भने चाहिँ हाम्रो यो रोग पनि लाग्दैन र रोगबाट विषेक पार्नको लागि नि त्यही डाइट नै काफी नै हुन्छ क्या। जस्तै अगाडि भने जस्तै नेपाली डाइट त के हो भन्दाखेरि ब्रेकफास्ट नखाने सिधै 11-12 बजे खाना खाने होइन। त्यो पनि के भयो त भन्दाखेरि हाम्रो घिउमा पकाएको खानेकुरा, त्यसै गरी चाहिँ दुध दही महीहरू भइहाल्यो। अनि त्यसै त्यो हाम्रो प्रोसेस नगरेको चामल, अनि त्यसपछि दिउँसो भनेको मकै भटमासहरू तिनीहरू महीहरू दुधहरू होइन त्यो दहीहरू। अनि बेलुका पनि त्यही किसिमको लगभग बेलुका पनि कस्तो खाने चलन थियो भन्दाखेरि घाम डुब्नुभन्दा अगाडि खाइसक्ने, 5-6 बजे नै खाइसक्ने। अब यो प्याटर्न चाहिँ अहिले के छ भन्दाखेरि घुमिफिरी अहिले संसारमा फेरि फेमस भइरहेको के। जस्तो हाम्रो त के छ भन्दा पहिल्यैदेखि नै जस्तो आयुर्वेद पनि अब अमेरिकाहरूबाट एप्रुभ हुनुपर्छ नि त हाम्रो, त्यताबाट आएपछि बल्ल अनि फेमस हुने हो। योगाहरू पनि त्यस्तै भयो। अहिले यो पनि के भयो भन्दा घुमिफिरी चाहिँ अहिले इन्टरमिडियन्ट फास्टिङ भनेर अहिले चल्यो कि होइन। त्यो थोरै समय 24 घन्टामा थोरै समय खाने, धेरै समय भोकै बस्ने। अब यो पनि 2016मा चाहिँ जापानको एकजना साइन्टिस्टले चाहिँ डाक्टर ओसुन भन्नुहुन्छ, उहाँले चाहिँ भोकै बस्यो भनेदेखि फाइदा हुन्छ भनेर चाहिँ नोबेल प्राइज पाउनुभयो कि। अनि त्यसपछि अब फेमस भयो। अब यो मासुको अब यो अहिलेको कुरा भइहाल्यो। मासुको कुरामा जोड दिँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अहिले मासु खायो भने मोटाइन्छ भन्ने छ नि हाम्रो होइन। मासु खायो कि मोटाइन्छ भनेर मान्छेले अब कुनै मान्छेले चाहिँ भनौँ न मोटाइरहेछ भने मासु धेरै खान्छ भन्ने कुरा फर्स्टमै गर्छ, मासु कन्ट्रोल गर भनेर गएर आउँछ। तर वास्तवमा चाहिँ के हो भन्दाखेरि मासु घिउहरूले चाहिँ नराम्रो तरिकाले मासु घिउहरूलाई चाहिँ नराम्रो तरिकाले दोषहरू चाहिँ लगाइरहेको अवस्था छ क्या। जस्तै कसै घरमा मासु पाक्यो भनेदेखि 2 कचौरा चामल थप भन्ने हाम्रो चलन हुन्छ नि त। अनि भात धेरै खाइरहेको हुन्छ अनि मासुलाई दोष लगाइरहेको हुन्छ क्या। अनि जस्तै अब मासु मात्र खाने चलन छैन हाम्रो, कि त अब तपाईँको भनौँ न चिउरा खानु पऱ्यो कि त भात खानु पऱ्यो होइन। 2 चौटा मासु उब्रे खायो भनेदेखि त्यसलाई मिलाउन भात थप्ने चलन छ हाम्रो होइन। अर्को कुरा अब खानै मन नलागे पनि अब मासु नै चाहिँ पाहुना घरमा चाहिँ मासु नै दिइसकेपछि मासु मात्रै भए पनि खाएर चाहिँ म जान्छु भन्ने चलन पनि छ नि। मासु मात्रै खानु फेरि हाम्रो लागि एकदम राम्रो। जस्तो हाम्रो मानव सभ्यताकै कुरा गर्दाखेरि फर्स्टमा मान्छेले खान सिकेको मासु होइन, त्यो पनि पोलेरै खान सिकेको होइन। किनभनेदेखि त्यतिखेर त फर्स्टमा जब त्यो विकास हुँदै गयो नि मानव सभ्यताको, त्यतिखेर मान्छेले त्यो भाँडाकुँडाहरू बनाउने अनि कृषि गर्ने भने त धेरै पछि हो क्या। जस्तो चामल त त्यो खेत लाउनु पऱ्यो नि होइन, त्यो त मान्छेको धेरै विकास भइसकेपछि हो नि। जब मान्छे चाहिँ अलिअलि जङ्गल जस्तै हो नि त्यतिखेर त के खाने भन्दाखेरि सिधै मार्ने अनि त्यसपछि मासु खाने चलन थियो। त्यही भएर मासु त्यतिखेर खराब भएको भए त हाम्रो सभ्यता त्यतिखेरै अन्त्य भइसक्थ्यो नि त। यो मासु खाँदाखेरि चाहिँ यो पोलेर खाएको राम्रो हुन्छ कि अथवा त्यसलाई बोइल गरेर अथवा फ्राई गरेर खाएको राम्रो हुन्छ कि कसरी कुन तरिकाले खाँदा चाहिँ अझ बढी राम्रो हुन्छ? हामीले फर्स्टमा चाहिँ 1 नम्बरमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि मलाई धेरै जो क्वेसन सोद्धाखेरि चाहिँ मासु कति खायो भने राम्रो अनि त्यसपछि मासु चाहिँ कसरी कम खाने कसरी मिलाउने भनेर आउँछ। तर फर्स्टमा 1 नम्बरमा के बुझ्नुपर्छ भने मासु भनेकै हाम्रो ब्यालेन्स डाइटमै पर्छ क्या। मासु पनि हाम्रो हेल्दी डाइटमै पर्ने कुरा नै हो। त्यही भएर यो चाहिँ हामीले इन्क्लुड गरेर खान सकिन्छ है। अब
अब यो कसरी खाने भन्दाखेरि सबैभन्दा बेस्ट कुन हो तरिका भनेर हामीले त्यति धेरै सोच्नु पर्दैन क्या। जस्तो कहिलेकाहीँ पोलेर खाँदा नि भयो, बोइल गरेर खाँदा पनि भयो। अब मासु खाने भन्ने बित्तिकै अब जस्तो हाम्रो जिमहरू गर्ने भयो अनि फिटनेसको मान्छेहरूले चाहिँ के गरेर हुन्छ भन्दाखेरि बोइल गरेर मात्र खाने कि जे कुरा पनि, यो मासु मात्र होइन तपाईँको तरकारीहरू पनि बोइल गरेर खायो भने बेस्ट हो भन्ने जस्तो हुन्छ नि, त्यो चाहिँ होइन। हामीले घरमा जुन तरिकाले पकाउँछौँ नि, अब हेल्दी तरिकाले भनौँ न, ठिक्क तरकारीमा मरमसला हाले जस्तै यसमा पनि ठिक्क हालेर जुन तरिकाले पकाउँछौँ त्यो मजाले हेल्दी क्याटेगोरीमै पर्छ हाम्रो। अब जस्तो अब रोस्ट बनाउँछौँ नि डिप फ्राई गरेर, त्यो चाहिँ अब अलिकति हाम्रो अनहेल्दी क्याटेगोरीमा पर्दैन क्या। त्यो तरकारीमा पनि त्यही नियम लागु हुन्छ क्या। जस्तो हाम्रो आलु छ नि, आलु सरर पकाउँदा ठिक छ, आलु चप बनाउँदा बिग्रियो क्या, डिप फ्राई गऱ्यो नि त सक्यो। त्यसै गरी अब हाम्रो माछा भनौँ न, माछालाई एकदमै हेल्दी डाइटमा पर्छ क्या। तर अहिले अब जस मुटुको रोगको लागि, कोलेस्ट्रोलहरूको लागि पनि राम्रो। तर माछा अहिले हाम्रो खाने चलन कस्तो छ भन्दाखेरि सिधै तपाईँको डिप फ्राई नगरिकन बन्दै भन्दैन माछा होइन। माछाको नेपालीहरूको परिकारै त्यही एउटा मात्र हो क्या। जस्तो मासु बनाउने कुरो 2-3टा तरिका होला, तर माछा बनाउने भनेको चाहिँ तपाईँको झोल हाले पनि डिप फ्राई गर्ने पऱ्यो, नर्मल खान्छु भन्दा पनि डिप फ्राई गर्ने पऱ्यो। त्यो गरेपछि त माछाको जुन न्युट्रिसनल प्रोपर्टी हुन्छ नि, जुन हेल्दी भने त्यो चाहिँ गयो। अब त्यसमा पनि हामी फेरि ट्रेडिसनलतिरै फर्किनुपर्छ क्या। अब माछा कसरी खाँदा बेस्ट भन्दाखेरि चाहिँ पहिला जुन हाम्रो तरिका हुन्थ्यो नेपालीहरूकै तरिका, फर्स्टमा झोल बनाउने अनि त्यसपछि लास्टमा माछा डुबाउने अनि उमालेर पकाउने। अब त्यो माछा खायो भने चाहिँ बल्ल हेल्दी भयो, त्यसरी बुझ्नुभयो। सरले ब्यालेन्स डाइटकै कुरा जोडिराख्नु भएको थियो। कम्प्लिटली ब्यालेन्स डाइट गर्नको लागि के कुराहरूमा चाहिँ हामीले आम यो उपभोक्ता अथवा आम मानिसले चाहिँ के कुरामा ध्यान दिनुपर्छ? ब्यालेन्स डाइटको कुरा गर्दा जस हामी नर्मल मान्छे छौँ होइन, र भविष्यमा चाहिँ मलाई डाइट रिलेटेड रोग नलागोस्, जस्तै डायबिटिज नलागोस्, कोलेस्ट्रोल नबढोस्, युरिक एसिड नहोस् भन्नको लागि चाहिँ हामीले गर्ने एउटा किसिमको डाइट हुन्छ जुन चाहिँ हामीले अब प्रिभेन्टिभ डाइट भनौँ न। त्यो मान्छेलाई चाहिँ नर्मल मान्छे छ उसले चाहिँ के गर्न सक्छ भन्दा एउटा हेल्दी तरिकाले सबै खानेकुरा मिलाएर गऱ्यो भनेदेखि उसलाई भविष्यमा रोग लाग्दैन। अब त्यो कुरा गर्दाखेरि चाहिँ अघि भने जस्तै हाम्रो ट्रेडिसनल नेप्लिज डाइट छ नि, त्यो फलो गर्ने भने सबैभन्दा बेस्ट हो। जस्तो 1 नम्बरमा हामीले अब के खाने के नखाने भन्ने सोधिरहेको हुन्छ नि त। त्यसमा सबैभन्दा फर्स्टमा बुझ्नु पर्ने कुरा भनेको जति पनि कुरा फ्याक्ट्री छिरेर फ्याक्ट्रीबाट निक्लेर आउँछ नि, तिनीहरू कुरा चाहिँ रेगुलर डाइटमा हाम्रो पर्नु भएन। जस्तै भनौँ न चाउचाउ बिस्किट, जस्तो बिहान उठ्ने बित्तिकै मेरो चाहिँ रेगुलर खाजा बिस्किट हो होइन, मेरो चाहिँ पफ हो होइन, दिउँसो चाहिँ अब मेरो चाहिँ खाजा के हो भन्दाखेरि चिप्स हो, यस्तो किसिमको हुन्छ नि। मैदा भयो होइन, त्यसबाट अब रेस्टुरेन्टहरूबाट निक्लिने खानेकुराहरू भयो, त्यस्तो कुराबाट चाहिँ बच्नु पर्यो। 1 नम्बर छोड्नुपर्ने कुरा यति नै हो। अनि यो बाहेक जति पनि हाम्रो जस प्रकृतिसँग नजिक भएको खानेकुरा भनेर भन्छौँ कि हामीले होइन, अब त्यसमा के भयो त भन्दाखेरि गेडागुडी परिहाल्यो, फलफुल परिहाल्यो, अन्न भइहाल्यो। अन्नमा ध्यान दिनुपर्ने कुरा भनेको अहिले जस्तै अब चामल के हो त, अन्न त अन्न हो, तर त्यो प्रोसेस्ड भएर आयो होइन, त्यो पोलिस्ड राइस भएर आयो भने खराब भयो क्या फेरि। जस्तो गहुँ पनि आटा राम्रो भयो, मैदा नराम्रो भयो क्या, त्यसरी बुझ्नु पऱ्यो। अनि त्यसै गरी अर्को क्याटेगोरी भनेको हाम्रो दुध दही भइहाल्यो, दुध दही क्याटेगोरी। अनि त्यसपछि माछा मासु अन्डा यही नै खानेकुरालाई चाहिँ हामीले रेगुलर डाइट बनायो भनेदेखि अब हामीलाई केही पनि समस्या हुँदैन। जस्तो अनि त्यसपछि तरकारीहरू भयो, दालहरू भयो, यही नै हो खानुपर्ने। अझ हाम्रो दर्शकहरूलाई अझ सजिलो तरिकाले बुझ्नको लागि चाहिँ एउटा सामान्य मानिसले चाहिँ ब्यालेन्स डाइट गर्नको लागि उसको एक दिनको त्यो क्रियाकलाप हुन्छ नि, के कुराहरू खाने हो त्यो अलि राम्रोसँग बुझाइदिनुहोस्। जस्तै एउटा नर्मल मान्छे छ, हेल्दी मान्छे छ होइन, अब उसको चाहिँ बिहानदेखि भनौँ न, बिहानदेखि बेलुकासम्म के खाने भनेर भन्यो भने ल हामीले सुरु गरौँ न। ब्रेकफास्टमा के लिने त, सबैभन्दा बेस्ट भनेको मैले भन्ने भनेको बिहानै प्रिपेयर गरेर खानेकुरा अलिकति अहिलेको हाम्रो लाइफस्टाइलमा गाह्रो हुन्छ। जस्तो पकाउने बनाउने होइन, किन जुर्को उठ्ने गरेर गरिराख्नुपर्छ। त्यसको लागि सबैभन्दा सजिलो भनेको फलफुल, अनि त्यसपछि हाम्रो यो नट्सहरू भनेर भन्छ, जस्तो ओखर भयो, आलमन्डहरू भयो, यिनीहरू कुरा भयो भनेदेखि हामीलाई भइहाल्यो। अब त्यसमा अलिकति हाइट बढी छ, धेरै काम गर्नुपर्ने मान्छेहरू छ भनेदेखि अन्डा एड गर्न सक्यो, त्यो पनि बोइल गरेको सजिलोको लागि। फलफुल, त्यसपछि अलिकति हाम्रो नट्सहरू भयो, त्यसपछि बोइल गरेको अन्डा भयो, बिहानको ब्रेकफास्ट सक्यो। अब त्यसमा अलिअलि एक्सचेन्ज गरेर मिलाउन सकिन्छ। होइन म चाहिँ चना दुध खान्छु भन्दा नि भयो होइन, अथवा अहिले भर्खर मैले भनेको भन्दा नि भयो, अथवा स्याउ र दुध खान्छु भन्दा नि भयो, अथवा फ्रुट्स अलिक बढी खान्छु, 2टा खान्छु, त्यसरी पनि मिलाउन सक्यो। त्यो बिहानको ब्रेकफास्ट सकिहाल्यो। के चाहिँ मिस्टेक गर्नु भयो भने ब्रेकफास्टमा भनेदेखि अहिले भने जस्तो पफ, दुनोट, यिनीहरू बिस्किटहरू नगर्ने, 1 नम्बर सकिहाल्यो।
अब खानामा के गर्नु पर्यो भन्दाखेरि खानामा हाम्रो ब्यालेन्स नै छ डाइट होइन। त्यसमा याद गर्नुपर्ने कुरा भनेको भात मात्र हो। अब भातमा हाम्रो अहिले आएर के भइदियो भने अप्सन छैन क्या, त्यो सेतो चामल खाए पनि सेतो चामल, नखाए पनि सेतो चामल भइसक्यो। अब के गर्ने त त्यसलाई कसरी मिलाउने भने सकेसम्म थोरै खाने भनेर बुझ्नु पर्यो। जस्तो एउटा प्लेट भयो भनेदेखि त्यसमालाई 4 भाग लाउने हो भनेदेखि 1 भाग चाहिँ भात भयो, अरू बाँकी चाहिँ जे कुराले भर्दा पनि भयो, समस्या भएन। जस्तो दाल भयो, त्यसपछि तरकारी भयो, सलाद भयो अथवा अचार भयो, थाल भरियो नि त, मिल्यो। त्यसमा दिउँसो खाजा खाँदा फेरि यदि घरमै हुनुहुन्छ भने त बिहानको जस्तै हामी रेगुलर त्यो अघि भने जस्तो फलफुल, अन्डा अथवा चाहिँ त्यसैलाई दोहोऱ्याउँदा बेस्ट भइहाल्यो होइन। बाहिर हुनुहुन्छ भने रेस्टुरेन्टहरूमा खानुपर्ने छ, होटलमा खानुपर्ने छ भनेदेखि त्यहाँ पनि हामीसँग त्यो हेल्दी अप्सनहरू हुन्छ कि, जस्तै चना अन्डा जहाँ पनि पाउनुहुन्छ, भटमा साधेको जहाँ पनि पाइन्छ होइन। त्यसै गरी चाहिँ हाम्रो यो के अरे बदाम साँधेको जहाँ पनि पाउँछ, अथवा फलफुलको जुस पनि जहाँ पनि पाउँछ, त्यो चाहिँ चुज गर्नु पर्यो। अथवा मासुको आइटम हामीले खान सक्यो, पनिरको कुराहरू खान सक्यो होइन, टोफुको, त्यसपछि मसरुमको, यिनीहरू कुरा चाहिँ हामीले छान्नु पर्यो। के चाहिँ छान्नु भएन भन्दाखेरि मैदाबाट बनेको कुरा छान्नु भएन कि। जस्तै यहाँले फलफुलको जुस भन्नुभयो, फलफुल चाहिँ काँचो फलफुल हुन्छ कि यो रिफाइनवाला फलफुलको जुस? जस्तो यो पनि एउटा ठुलो मिस्टेक हो फेरि हाम्रो नेपालमा हुने र हस्पिटलमा देखिने। जस्तो प्रत्येक बिरामीको बेडको छेउमा जुस हुन्छ क्या, तर कस्तो जुस भन्दा प्याकेटको जुस। त्यो प्याकेटको जुस भनेको जुस होइन। जस्तो त्यसमा तपाईँहरूले हेर्नु पनि भयो भने त्यहाँ लेखेकै हुन्छ चिनी पानी फ्लेभरहरू हालेर अलिकति जुसको मात्रा हालेर बनाएको जुस हो। जस्तो स्याउ निचारेर खाएको जुस र त्यो एप्पल जुस लेखेको एप्पी भनौँ न, त्यो खानु फरक छ कि। अब तर मान्छेले चाहिँ के बुझिरहेको हुन्छ नि त्यो पनि जुसै हो भनेर लगिरहेको हुन्छ, तर त्यसले त्यो जुसलाई हामी जङ्क फुडमा काउन्ट गर्छौँ होइन, त्यो चाहिँ मिलेन। अनि अब त्यही दिउँसो खानेकुरा त्यसरी मिलाउन सकियो। अनि त्यसपछि बेलुकाको खानेकुरा भनेको हाम्रो बिहान जस्तै भइहाल्यो। लगभग 4 टाइम खाँदा हामीले मोर देन इनफ भइहाल्यो। रेगुलर चाहिँ यो गर्नु पर्यो होइन। अनि हप्तामा एकचोटि यदि हेल्दी हुनुहुन्छ भनेदेखि एकचोटि दायाँ बायाँ गर्दाखेरि फरक पर्दैन भने मतलब रमाइलो गरिन्छ, बाहिर गएर खाइन्छ, जे पाए खाइयो भने पनि त्यो एक दिन खाएकोले त्यो 6 दिन राम्रो खाएकोलाई जित्दैन कि। त्यसरी चाहिँ मिलाउनु पर्यो। त्यो भयो भने चाहिँ हाम्रो सोसियल लाइफ पनि मेन्टेन भयो। अनि त्यसपछि अब साथीभाइहरूसँग हुँदाखेरि म डाइटमा चाहिँ यस्तो खान्न भन्न नि मिल्दैन नि त, केक खान्न भन्न मिलेन होइन, त्यसलाई पनि मिलाउँदा भयो। यसरी गऱ्यो भने चाहिँ एउटा हेल्दी मान्छे चाहिँ भविष्यमा पनि हेल्दी नै भइरहेको, मोटोपनको समस्या आएन, डायबिटिज भएन, कोलेस्ट्रोल बढेन। तर यदि कसैलाई चाहिँ रोग छ भनेदेखि, जस्तो डायबिटिज छ भनेदेखि चाहिँ त्यसको फेरि डाइट फरक पर्ने भयो। किनभने त्यो त ट्रिटमेन्टवाला डाइटमा जाने भयो क्या। जस्तै भनौँ न अब जस्तो पेटमा कसैको अल्सर भयो अरे अपरेसन गर्नु पऱ्यो भनेदेखि अपरेसन गरेको मान्छे नर्मल मान्छे त भएन नि त, ट्रिटमेन्टमा गएको मान्छे। मेरो चाहिँ त्यति उपचार गर्नु अनि अपरेसन गरेपछि म नर्मल जस्तै खान्छु भनेर भएन नि। त्यसै त्यो ट्रिटमेन्ट गर्ने डाइट चाहिँ फरक पऱ्यो। उनीहरू चाहिँ अब हामीले इन्डिभिजुअल अनुसार मिलाउनु पर्ने हुन्छ। भनौँ न अब सुगर लागेको कति वर्ष भयो, कतिको सुगर बढ्यो, 500 वाला सुगर बढेको मान्छे हो कि 200 पुगेको मान्छे हो कि भर्खर देखा परेको, त्यो फरक भयो। त्यसलाई चाहिँ बेग्लै तरिकाले नै मिलाउनु पर्ने हुन्छ। अनि प्रायःले सोधिरहेको हुन्छ कि अनि जस्तो डायबिटिज लागेको मान्छेले पनि नर्मल डाइट खान खोज्छ क्या, त्यो पाइँदैन त्यस्तो। किनभने त्यो त उपचारात्मक डाइट खानुपर्छ, थेराप्युटिक डाइट भनेर भन्छौँ, त्यो अनुसारले जानुपर्ने हुन्छ। डायबिटिजकै कुराहरू यहाँले जोड्नुभयो। डायबिटिज लागेको व्यक्तिलाई चाहिँ हस्पिटलमा डक्टरले दिएको सल्लाह अनुसार चाहिँ उसले चाहिँ जो बिरामी छ उसले चाहिँ त्यो सल्लाह चाहिँ फलो गर्नुपर्ने हुन्छ। यो डाइटसँग चाहिँ यो डायबिटिज कसरी रिलेटेड भयो त? यसो मेन भनेको चाहिँ के भन्दा डायबिटिज रोग कसरी लाग्छबाट जाउँ होइन। अनि त्यसपछि डायबिटिज रोग भनेको चाहिँ हाम्रो खानपिन र लाइफस्टाइल बिग्रेरै लाग्ने रोग हो। भनेको मतलब हाम्रो त्यही अघि भन्यो नि, जुन हामीले बिहानदेखि बेलुकासम्म हाम्रो प्लेटमा भएको गडबडीले देखा पर्ने रोग हो। अनि यो रोगको ट्रिटमेन्ट पनि त्यही प्लेटबाटै सुरु हुन्छ क्या। र अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि अब डाइटिसियनहरूको कन्सेप्ट मजाले बसिसकेको छैन। त्यो भएपछि अब हामी चाहिँ अब जस डायबिटिज भएको मान्छे डक्टरका जानुहुन्छ, अनि डक्टरले औषध लेखिदिन्छ, अनि त्यसपछि अब के खाने नखाने उसले मजाले काउन्सिलिङ पाउँदैन कि। अब त्यसमा चाहिँ के हो भन्दा एक नम्बर अब डक्टरहरूले त्यसमा काउन्सिलिङ गर्ने फुर्सद पनि हुँदैन होइन। किनभने एउटा बिरामीलाई काउन्सिलिङ गर्न आधा घन्टा 45 मिनट मिनिमम पनि लाग्छ। सबै कुरा बुझाउनु पऱ्यो, उसको कुरा बुझ्नु पऱ्यो होइन। अनि
अब त्यो कन्सेप्ट नभइसकेपछि उनीहरू जान्छ उपचार त्यो औषधि खान्छ अनि घर आएर फेरि आफ्नै रेगुलर झन् औषधि खायो भनेपछि डायबिटिज भएको मान्छे झन् तपाईँको ढुक्क भएर खान थालिदिन्छ क्या औषधि खाइसकेको छ मैले अब त मलाई के हुन्छ भन्यो झन् बढी खाइदिन्छ अर्कोचोटि गयो त्यसपछि तपाईँको मेटफर्मिन 500 भन्ने औषधिबाट सुरु हुन्छ त्यसपछि 1000मा पुग्छ त्यसपछि अर्को औषधि थप्ने त्यसरी हुँदा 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 तपाईँको इन्सुलिन लाउनु पर्नेसम्म पुगेको हुन्छ त्यही भएर होइन मलाई डायबिटिज लागेको छ म चाहिँ यो डायबिटिज चाहिँ एक तरिकाले विषेक जस्तै पार्छु होइन भन्यो भने चाहिँ तपाईँको डाइट र लाइफस्टाइल गर्नै पर्छ र गऱ्यो भनेदेखि फेरि यसले चाहिँ राम्रो फेरि रिजल्ट पनि देखाउँछ भनेपछि मोटोपनको समस्यामा परेका व्यक्तिहरू र डायबिटिजको समस्यामा रहेका व्यक्तिहरूले चाहिँ हस्पिटल भन्दा पनि डाइटिसियनसँग सम्पर्कमा रहेर कन्सल्टिङ गर्यो भने त्यो चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने यहाँको भनाइरहेको हो जस्तो के हुन्छ भन्दाखेरि बाहिरतिर चाहिँ मल्टिडिसिप्लिनरी टिम हुन्छ बिरामीलाई ट्रिटमेन्ट गर्ने जस्तो डक्टर पनि भयो डाइटिसियन पनि भयो अनि त्यो डायबिटिज भएको बिरामीलाई चाहिँ डक्टरले पनि हेर्छ अनि त्यसपछि उसलाई चाहिँ डाइटिसियनले पनि सबै कन्सल्टेसन गरेर पठाउँछ त्यसरी म्यानेज गर्ने चाहिँ चलन हुन्छ अब हाम्रो नेपालमा चाहिँ त्यस्तो चलन छैन अनि त्यो भएको कारणले गर्दाखेरि बिरामीलाई अब डक्टरहरूले पनि डाइटिसियनका तपाईँ जानु भनेर भनिदिँदैन सबै डक्टरले तर कति हस्पिटलमा र कति हस्पिटलमा अहिले राख्न थालिसकेको छ र डक्टरहरू पनि आफै अवेर छन् यो मान्छेलाई चाहिँ उसको त डाइट मिलाउनु पर्छ भनेर त्यसरी चाहिँ डाइटिसियन कन्सल्टेसन पनि दिन्छ तर सबैले नदिएको खण्डमा चाहिँ के भइदिन्छ भने बिरामीले थाहा नै पाउँदैन कि त्यो कम्प्लिट ट्रिटमेन्ट भएन कि यदि कुनै डायबिटिज भएको बिरामी चाहिँ डक्टरका जान्छ औषधि लिएर फर्किन्छ डाइटिसियनसँग नभेट्यो भनेदेखि उसको कम्प्लिट ट्रिटमेन्ट मानिँदैन त्यसलाई हामीले अहिले बाहिरको स्ट्यान्डर्डले हेर्ने हो भनेदेखि अझ अहिले त यो सहर बजारतिर के चलन पनि छ भन्दाखेरि अलिकति मोटोपनको समस्या छ हजुर अथवा डायबिटिजको समस्या छ भने चाहिँ अब जिमतिर जाने जिमखानातिर जाने अथवा योगा गर्ने त्यस्तो चलन छ अब तपाईँ भन्दै राख्नु भएको छ त्यस्तो व्यक्तिहरू चाहिँ सबैभन्दा राम्रो ठाउँ भनेको चाहिँ डाइटिसियनसँगै भेट्ने हो डाइटिसियनसँगै सल्लाह लिएर आफ्नो आहार व्यवहारमा चाहिँ परिवर्तन ल्याउने भनिराख्नु भएको छ यो कुरा चाहिँ कसरी तादात्म्य मिल्छ यसो हुन्छ अब जस्तो हाम्रो वेट लस भनेको डायबिटिजमा पनि वेट लस भनेको एउटा मेन गोलै हुन्छ कि जस्तो डायबिटिज भएको मान्छेको वेट लस भयो भने सुगर चाहिँ राम्रो हुँदै आउँछ सुगर प्रोफाइलहरू भनेर भनिने हो अब त्यसमा गडबडी चाहिँ कहाँनिर भइदिन्छ भन्दाखेरि डायबिटिज भएको मान्छे चाहिँ अब जिम जोइन गर्यो भनेदेखि उसलाई कसैले गाइड गरे हुँदैन कि ऊ चाहिँ आफै अवेर भएर चाहिँ गरेको हुन्छ न डक्टरले उसलाई गाइड गरेको हुन्छ न चाहिँ त्यहाँनिर भएको जिम ट्रेनरले यो डायबिटिजहरू भन्ने कुरा बुझ्छ न उसले लिएको मेडिसिन बुझ्छ अब त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ राम्रो आउटकम भन्दा पनि नराम्रो आउटकम हुने चान्सेस बढी हुन्छ तर कोही मान्छे एकदम अध्ययनशील हुन्छ एकदमै मजाले आफैले हेरेर अहिले त इन्टरनेटको जमाना छ होइन त्यहाँनिर गएर अध्ययन गरेर गर्दाखेरि कति मान्छेहरूको चाहिँ आफै पनि राम्रो भइरहेको पनि हुन्छ अनि त्यसलाई चाहिँ हामीले कुन तरिकाले बुझ्नु पर्यो भन्दाखेरि कोच भएर जाँदाखेरि सबैभन्दा बेस्ट भइहाल्यो होइन तर त्यत्तिकै जाँदाखेरि चाहिँ नबुझी जाँदाखेरि चाहिँ अलिकति हानि हुनसक्छ भनेपछि अहिले पछिल्लो समयमा चाहिँ यो कोभिड-19को जुन पेन्डेमिक सिचुएसन अथवा भाइरसको चाहिँ यो रसगस चाहिँ अब बढिराखेको अवस्थामा चाहिँ यो मान्छेहरूको जुन इम्युनिटी पावर छ नि त्यसलाई बुस्ट गर्नको लागि चाहिँ यो न्युट्रिसनको अथवा ब्यालेन्स डाइटको जति आवश्यकता महसुस गरियो नि यसमा पनि यो कोभिड पछि चाहिँ अझ बढी सान्दर्भिकता बढी पुष्टि भएको हो कोभिडको बेलामा के भइदियो भन्दाखेरि सबैतिर एउटा चाहिँ होस् भनौँ न अवेरनेस चाहिँ के भयो भने इम्युनिटी भन्ने कुरा नि हुँदो रहेछ होइन इम्युनिटी चाहिँ हामीले बढाउनुपर्छ रोगबाट बच्नको लागि भन्ने कुरा चाहिँ भयो तर त्यहाँनिर के गलत भइदियो भन्दाखेरि जस्तो अघि भने जस्तै जमराको जुस भने जस्तै यस्तै एउटा फर्मुला खोज्न लाग्यो क्या मान्छेहरू जस्तो त्यतिखेर एकदमै चलेको भनेको हाम्रो बेसार पानी भयो अनि अर्को एउटा के थियो नाम मैले बिर्सेँ होइन त्यो जरावाला तिनीहरू कुराहरूको चाहिँ एकदमै धेरै डिमान्ड बढ्यो मान्छेहरू नि अवेर भए तर त्यसले वास्तवमा रिजल्ट देखाउँछ त भन्दा त्यसले रिजल्ट देखाउने कुरामा परेन कि किनभने कोभिड-19कै कुरा गर्ने हो भनेदेखि यो रोग चाहिँ कस्तो व्यक्तिलाई चाहिँ साह्रो बनाउँछ भन्दाखेरि जसको डाइट र लाइफस्टाइल चाहिँ बिग्रिएर शरीरमा अलरेडी गडबडी भइसकेको छ जस्तै अब मधुमेह भएको मान्छे मुटु रोग भएको मान्छेमा चाहिँ कोभिड लाग्यो भनेदेखि मान्छेलाई चाहिँ बढी मृत्यु हुने सक्ने सम्भावना भयो तर हेल्दी मान्छेमा छ भनेदेखि सम्भावना घट्यो तर मान्छेहरूले त्यो चाहिँ कुरा अब मिडियामा नि आएन अफिसियलबाट नि इन्फर्मेसन आएन कि अझ रङ इन्फर्मेसन कतिसम्म आयो भन्दाखेरि माछा मासुहरू नखाने भन्ने किसिमको इन्फर्मेसन आइदियो कि
अनि त्यो भएको कारणले गर्दा चाहिँ कुराकानी बिग्रेको। अब हामीले कोभिडकै इनिसियल फेजमै पनि चाइनामा जब आयो नि यो आइसकेपछि त्यहाँको साइन्टिस्टहरूले त्यो रिसर्चमै के उनीहरूले रिकमेन्ड गरेको थियो भन्दाखेरि कोभिड-19ले चाहिँ मोटोपन भएको व्यक्तिहरूमा बढी यसले चाहिँ असर गर्छ भनौँ न, अलि चेप्छ, अनि मोटोपन कन्ट्रोल चाहिँ कोभिड-19को उपचारमै राख है भनेर उनीहरूले फर्स्टमै रिकमेन्ड गरे। अब त्यो कुरालाई चाहिँ अब कहीँ पनि अब त्यति मजाले कभरै लिएन। अनि कागती त्यसपछि तपाईँको त्यही बेसार पानी यस्तै कुरा मात्र हाइलाइटमा हो। झन् मान्छेले के बुझ्यो भन्दाखेरि जति धेरै खायो त्यति धेरै इम्युनिटी बढ्छ भन्ने कुरा चाहिँ मान्छेले बुझ्यो। त्यो भएर धेरै मान्छेहरू चाहिँ तपाईँको लकडाउनमा मोटाए। भनेपछि अब यो कोरोना भाइरसको अझै पनि त्रास छँदैछ, नयाँ प्रकारको भेरिएन्टहरू पनि फैलिराखेको अवस्था छ, अझै पनि सङ्क्रमितहरूको सङ्ख्या यथावतै छ भनौँ न, त्यो छ। अब कुनै व्यक्ति चाहिँ कोरोनाबाट सङ्क्रमित अवस्थामा छन् भने तपाईँ एउटा डाइटिसियन भएको नाताले चाहिँ उक्त कोरोना सङ्क्रमित व्यक्तिले आफ्नो खानपानमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ अथवा के कुरा खानुपर्छ भनेर सल्लाह दिनुहुन्छ? फर्स्टमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कोभिड-19 लागेको छ, कुनै हेल्दी मान्छेलाई लागेको छ भनेदेखि त्यो ब्यालेन्स डाइट अघि जुन हामीले कुरा गऱ्यौँ सबै हाम्रो त्यो विभिन्न प्रकारको क्याटेगोरी खानेकुरा सबै मिसाएर बिहानदेखि बेलुकासम्म खानेकुरा त्यसैलाई कन्टिन्यू गर्नु पऱ्यो। एक नम्बर भनेको धेरै खान थाल्नु परेन। जस्तो धेरै खानु पऱ्यो भनेदेखि तरकारी धेरै खाने होइन, दुध दही धेरै खाने, तर भात धेरै खाने जुन छ नि कन्सेप्ट हाम्रो नेपालमा यो कोरोना लागेको बेलामा त्यसमा चाहिँ जोडबोल गर्नु भएन। यदि मान्छे झन् त्यो भात धेरै खाएर मोटाउँदै गयो भनेदेखि झन् कोरोनाले चेप्ने चान्सेस चाहिँ झन् बढी हुने भयो। एक नम्बर। यदि कोही चाहिँ दीर्घ रोगीहरू छ जुन चाहिँ कोभिड-19को सबभन्दा ठुलो समस्या नै त्यही हो, जस्तो किडनीको समस्या भएको, कोलेस्ट्रोलको समस्या भएको, डायबिटिजको समस्या भएको, त्यो मान्छेहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि फर्स्टमा म चाहिँ रोग चाहिँ कन्ट्रोल गर्छु भनेर चाहिँ बुझ्नु पऱ्यो। जस्तो कोभिड लाग्यो डायबिटिज भएको मान्छेमा धेर खान थाल्नु भएन अतालेर, त्यो भयो भने त झन् सुगर बढ्यो नि त होइन, धेर खायो भने झन् कोलेस्ट्रोल बढ्यो नि त। अनि त्यो बढी भइसकेपछि झन् मान्छेलाई चाहिँ बढी चेप्ने भयो। त्यही भएर रोग म्यानेजमेन्ट चाहिँ कोभिडको बेलामा एक नम्बरको टार्गेट हुनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो। भनेपछि तपाईँको जोड चाहिँ खानेकुराहरू चाहिँ ब्यालेन्स मिलाएर खानु पर्यो। ब्यालेन्स मिलाएर खानु पर्यो आफ्नो कन्डिसन अनुसार। कोभिड लाग्ने बित्तिकै धेरै भात खानुपर्छ भन्ने कुरा चाहिँ जो रङ हो भनेर बुझ्नु पर्यो। अनि भात मात्र होइन कि त्यतिखेर तपाईँको मान्छेले जङ्क फुडहरू पनि धेर खाइदियो कि, जस्तो घरमा बसेको छ धेर खानुपर्छ भनेको छ, अनि दिउँसभरि के खाने भन्दा चाउचाउ खाने, बिस्किट खाने, रमाइलो गर्ने, त्यस्तो भइदियो कि, अनि त्यसले गर्दा त्यो कल्चर चाहिँ नराम्रो भइदियो भनेर बुझ्नु पर्यो। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अहिलेसम्मको कुराकानीको अथवा संवादको यो बिचसम्ममा आइपुग्दाखेरि चाहिँ यो कुरा थाहा पाइन्छ कि जति पनि मानिसहरूलाई प्राकृतिक रूपमा स्वस्थ राख्नको लागि चाहिँ आफ्नो खानपानमा, आफ्नो दैनिकी व्यवहारमा चाहिँ हामीले प्राकृतिक तरिकाले चाहिँ अब आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने जुन तपाईँ डाइटिसियन भएको कारणले तपाईँले त्यो सल्लाह दिँदै गर्नुहुँदाखेरि चाहिँ अहिलेको यो कोरोनाको पेन्डेमिक सिचुएसन पछि त सबैभन्दा बढी माग अथवा सबैभन्दा धेरै त यो निर्देशनहरू सल्लाह सुझावहरू त तपाईँहरू जस्तोको आउनुपर्ने रहेछ अथवा हुनुपर्ने रहेछ। तर पनि यो मिडियादेखि लिएर धेरै ठाउँहरूमा चाहिँ चर्चाको विषय बनेन डाइटिसियन अथवा यो पोषणविदहरूको कुरा चाहिँ। किन यस्तो भइराखेको जस्तो लाग्छ तपाईँ डाइटिसियन भएको कारणले गर्दाखेरि चाहिँ? अब यस्तो खानपिनको कुरा गर्दाखेरि कोभिडको बेलामा मात्र होइन कि, अब हामीले भनौँ न अरू बेलामा पनि, जस्तो डायबिटिजकै कुरा गर्दा, प्रेसरकै कुरा गर्दा पनि होइन, के भइदिन्छ भन्दा खानपिनको विषयमा जसले पनि बोल्न मिल्ने खालको कुरा भयो नि त। प्रधानमन्त्रीले नि बोल्न मिल्यो होइन, त्यसै गरी चाहिँ अब हाम्रो डक्टरले नि बोल्न मिल्यो, हजुरआमाहरूले पनि बोलिरहनु भएको हुन्छ, छिमेकीहरूले पनि बोलिरहनु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अफिसियल डाइटिसियनको कुरा किन सुन्नु भने जस्तो भयो क्या। सबैतिरबाट इन्फर्मेसन आइ नै रहेछ आज आखिरमा होइन, WHO ले नै भनिरहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ राइट इन्फर्मेसन चाहिँ त्यहाँनिर त्यसको एउटा नराम्रो पक्ष चाहिँ त्यही भइदियो कि। अब सबले इन्फर्मेसन दिइरहेछ, इम्पोर्टेन्स नठानेको भनेर भन्छु म चाहिँ मेन चाहिँ। अनि त्यो कारणले गर्दाखेरि मान्छेहरूलाई अलिकति क्षति पनि पक्कै पनि भएको छ। यहाँले यो क्षेत्रमा लागिरहँदाखेरि चाहिँ अब कुन कुन क्षेत्रको व्यक्तिहरू अथवा कहाँको व्यक्तिहरूलाई चाहिँ तपाईँले सेवा पुर्याइराख्नु भएको छ? मैले यसरी काम गर्दाखेरि एउटा अब दैनिकीमा त बिरामीहरूसँग मेरो इन्टरेक्सनहरू हुने नै भइ नै हाल्यो। त्यो सँगै चाहिँ अब मैले अलिअलि कलाकारहरूसँग पनि काम गर्ने मौका पाएको छु। जस्तो अब सुनिल थापा सर हुनुभयो, त्यसै गरी चाहिँ हाम्रो लक्ष्मी बर्देवाजी हुनुहुन्छ,
अनि यसै गरी चाहिँ खगेन्द्र लामिछाने सर हुनुहुन्छ, उहाँहरूसँग जस मैले काम गर्ने मौका पाएँ। अनि मेन चाहिँ अब हस्पिटलभन्दा बाहिर भनौँ न काम गर्दाखेरि चाहिँ मैले मेनली चाहिँ वेट लस अनि यस्तै हो डायबिटिज कोलेस्ट्रोलहरू बढी भएको मान्छेहरूलाई चाहिँ म्यानेज कसरी गर्ने भन्ने विषयमा चाहिँ काउन्सिलिङ डाइट प्लानहरू गर्ने चाहिँ गर्छु। यो अन्तर्वार्ता हेरिसकेपछि हाम्रो दर्शकहरूमध्ये कोही तपाईसँग सम्पर्कमा रहेर अब न्युट्रिसन सम्बन्धी अथवा डाइट सम्बन्धी केही काउन्सिलिङहरू लिने इच्छा गर्यो भने यहाँसम्म पहुँच पुग्नको लागि चाहिँ कुन कुन माध्यमबाट यहाँलाई सम्पर्क गर्न सकिन्छ? अब अहिले सबैभन्दा सजिलो भनेको सोसियल मिडिया प्लेटफर्म नै भयो होइन। मेरो फेसबुक लिङ्कमा तपाईँले जस मेसेजहरू पठाउन सक्नुहुन्छ, त्यसबाट हामी कनेक्ट हुन सक्छौँ। अब जाँदा जाँदै हाम्रो दर्शकको लागि चाहिँ स्वस्थ जीवनयापन गर्नको लागि डाइटमा चाहिँ के कुरामा ध्यान दियोस् भन्ने तपाईँको अब सुझाव रहन्छ? अब मेन कुरा भने चाहिँ एक नम्बरमा डाइट यस्तो खाने यो गर्ने भन्ने पाटो भन्दा पनि एक नम्बरमा चाहिँ के कुरामा अवेर हुनु पऱ्यो भन्दाखेरि खानपिन चाहिँ अहिलेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा रहेछ भनेर अवेर भएर र यसको बारेमा जानकारी मैले लिनुपर्छ भनेर खोज्नु नै सबैभन्दा ठुलो कुरो। अनि त्यसपछि बल्ल भेटिन्छ। अब डाइटलाई हामीले प्राथमिकतामै राखेको छैनौँ भनेदेखि हामीले वास्ता पनि गर्दैनौँ, यसको बारेमा खोज्दा पनि खोज्दैनौँ, अनि त्यहीँबाट गडबडी सुरु भइहाल्छ। मेरो प्लेटमा के छ त्यही कुराले चाहिँ शरीरमा अहिले चाहिँ रोग लगाउँछ र मेरो प्लेटमा के छ भन्ने कुरा नै त्यो औषधि हो भन्ने तरिकाबाट चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि राइट परामर्श लिनुपर्छ अनि डाइटिसियनलाई चाहिँ भेट्नुपर्छ। डाइटिसियनलाई नभेटिकन चाहिँ अब रोगहरू उपचार गर्न चाहिँ गाह्रो हुने रहेछ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यति गरिदियो भने स्वस्थ जीवनयापन गर्न सकिन्छ र अहिलेको धेरै रोगहरूको लागि चाहिँ सबैको जिज्ञासा पनि त्यही हुन्छ कि डाइट के खाने के मिलाउने। तर के हुन्छ मान्छेले त्यो इन्फर्मेसन कहाँबाट लिइरहेछ? टिकटकबाट लिइरहेछ, फेसबुकबाट लिइरहेछ, गुगलबाट लिइरहेछ। त्यसमा कति सत्य पनि छ कति झुटो पनि छ। अनि मान्छेहरू अल्मलिन्छ क्या के राइट हो के रङ हो। त्यो एउटा राइट व्यक्तिबाट पायो भने चाहिँ उसले ढुक्क भएर गर्न सक्ने भयो। जस्तै अघिकै कुरा भनौँ न, अब घिउ नराम्रो भनिरहन्छ कसले घिउ मासु नराम्रो भनिरहन्छ, कसले राम्रो भनिरहन्छ। के हो त वास्तवमा मेरो रोग अनुसार मेरो लाइफस्टाइल अनुसार चाहिँ यो कुरा मिल्छ कि मिल्दैन भनेर तपाईँहरूले ठ्याक्क छुट्याउन सक्नुभयो भने त ढुक्क भयो नि त नि, आनन्दले गर्न पायो अनि रिजल्ट पनि आउने भयो कि मेहनत गरे अनुसार भनेर बुझ्नु पर्यो। अन्त्यमा हाम्रो दर्शकको लागि केही दर्शकहरूको लागि भन्नुपर्ने भनेको अब स्वस्थ हुनुहोस्, राम्रो खानुहोस्, त्यही नै हो। हुन्छ आर्यम सर, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। हस्, धन्यवाद सर। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आर्यम कार्के। उहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटनमा डाइटिसियनसँग सम्बन्धित रहेर काम गरिराख्नु भएको छ र उहाँले व्यक्तिगत रूपमा पनि यो सम्बन्धी काउन्सिलिङहरू पनि गरिराख्नु भएको छ। उहाँसँग रहेर आज हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि ब्यालेन्स डाइट अथवा न्युट्रिसन सम्बन्धी के कस्ता कुराहरूमा ध्यान दिन सकिन्छ र कोभिडको यो पेन्डेमिक सिचुएसनमा हामीलाई अझ स्वस्थ राख्नको लागि हामीले के कस्ता कुराहरूमा ध्यान दिन सकिन्छ भन्ने यावत विषयहरूमा हामीले छलफल गऱ्यौँ। हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव छन् भने हामीलाई पठाउँदै गर्नुहोला। अर्को साता यस्तै विषयवस्तुमा हामी फेरि आउने नै छौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।